नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा दौलत विक्रम विष्टको उपन्यास भोक र भित्ताहरूको आठौँ श्रृङ्खला लिएर आइपुगेका छौँ। सातौँ श्रृङ्खला हामीले गएको साता 92 पृष्ठसम्म वाचन गरिसकेका छौँ। अब अगाडि के हुन्छ? चन्द्रे र जुनेली जाडोले कक्रिएका छन् र जाडोबाट जोगिनका लागि दौडिन खोजिरहेछन्। त्यहाँ उनीहरू आफ्नो जिउ तताउनको लागि कुनै ओढ्ने कुरा नभएर, खानेकुरा नभएर, आगो नभएर कुदेर जिउ तताउन खोजिरहेका छन्। सुनौ भोक र भित्ताहरूको आठौँ श्रृङ्खला पृष्ठ 93। ती दुई दौडिरहेछन्, दौडिरहेछन्। अहिलेसम्म न एकहोरो शङ्खको आवाज नै बिम्जिरहेछ, न त बिम्जिरहेको छ एकहोरो किसिमको झ्यालीको आवाज नै। चिताको लप्का उठ्ने सम्भावना पनि मानव तुसारिएको छ। दगुर्दा दगुर्दै अचानक जुनेलीलाई लाग्छ, त्यो अँध्यारोमा कतै उसकी आमाले मेरी जुनु भनेर रुन्चे स्वर निकाले चाहिँ। उसको मन खुलुल्ल हुन्छ, फेरि पनि दगुर्न छोडेकी छैन उसले। दगुर्दा दगुर्दै फेरि उसलाई लाग्न थाल्छ, उसकी आमाका मायालु हात उतिर फैलिए चाहिँ। त्यो हातले उसलाई सोहोरेर छातीको न्यानोमा लुकाउन चाहे चाहिँ, तर त्यहाँ कहाँ पो छिन् र उसकी आमा। त्यहाँ त छ खाली ख्याके स्थिति मात्रै। दगुर्दा दगुर्दै जुनेलीलाई त्यसै त्यसै रोइदिउँ चाहिँ लाग्दछ। उसको अज्ञानमै उसका खुट्टा शिथिल हुँदै जान्छन्। फेरि त ऊ दगुर्न छोडेर सुवर्ण घाटने रहेको एउटा ढुङ्गे भकारीमाथि बस्छ। जुनेली बसेपछि बस्छ चन्द्रे पनि। जाति नै भयो यतिखेर दगुर्दा दगुर्दै उनीहरूको शरीरले पसिना काटेको पनि। अहिले उनीहरूको जिउले जाडोमाथि विजय प्राप्त गर्न सकिरहेको छ, नत्र त जाडो पहिलेको भन्दा पनि बढी चर्किरहेको छ। चन्द्रेको अनुहारमा कक्रिएको स्थितिको छनक छैन, त्यस्तै किसिमको आभास त उडाइदिनुपर्ने हो जुनेलीको अनुहारले पनि। तर जुनेली गम्भीर भइरहेकी छ। यतिखेरसम्म पनि उसले चन्द्रे र आफ्नो बीचमा सामान्य स्थितिको छनकलाई बिम्झाउन सकिरहेकी छैन। किन पो त्यस्तो भएको होला कुन्नी? चन्द्रेले बुझ्न सकेको छैन, उसलाई जुनेलीको मौनता खट्कन्छ पनि। चन्द्रे जुनेलीभित्रका हरफहरूबारे लख काट्ने प्रयत्न गर्न थाल्छ। ऊ स्वयं पनि त दगुर्दा दगुर्दै त्यो घाटमा एकैपल्ट खाँदा खाँदा मर्नेहरूको लास र खानै नपाएर मर्नेहरूको लास ल्याइन सक्ने सम्भावनाको बारेमा सोच्न भुलेको थियो। फेरि दगुर्दा दगुर्दै उसले सोचेको थियो अन्नपातले पुरिएर मर्ने पनि मान्छे, एकमुठी अन्नका लागि जीवन पर्यन्त हाहाकार बोकी मर्नेहरू पनि मान्छे। मान्छे हुने नाताले खाने अधिकार त सबैलाई हुनुपर्ने हो, फेरि कसैलाई भातै भात, कसैको पुरपुरोमा हात नै किन? चन्द्र गम्भीर भएको थियो त्यो प्रश्नमा। यो पूर्वजन्मको फल हो भन्ने कुरापट्टि विश्वास लिन सक्दैन थियो। ऊ आफ्नो गाउँको स्कुलमा पढ्दा पनि यस्ता कुरामा विश्वास लिएको थिएन, उसले आजभोलि त झन् विश्वास लिने कुरै पनि भएन। भगवान्का आँखामा त सबैको पेट भर्नुपर्ने नै हुन्छ। कसैको पेट चाहिने पेट ठहरिने रे, कसैको पेट चाहिने पेटै नठहरिने स्थिति त अवश्य पनि सिर्जना नभएको होला समदर्शी रघुनाथबाट। उसको विचारमा त्यो त मान्छेभित्रको त्यही लोभलाई चर्काइदिने बाटोले जन्माएको हुनुपर्छ, जुन बाटोले माउरी साउलाई तुल्याएको छ। जुनेलीको बारेमा सोच्दा सोच्दै चन्द्रेलाई जुनेलीको अनुहारको रङ पनि अँध्यारो भए चाहिँ अनुभव हुन थाल्छ। यद्यपि जुनेलीको अनुहारको रङलाई झरिरहेको रातको रङले उसको आँखाबाट लुकाइदिएको छ, तापनि बारम्बार जुनेलीबाट निस्किरहेको चिसो निश्वास यो अँध्यारोमा पनि पढ्न सकिने एउटा पुस्तक बनिदिन्छ। तर चन्द्रेलाई धेरै बेर जुनेलीको मौन स्थितिको अल्झोमा अल्झिरहनु पर्दैन। केही छिनपछि मौन त बाँच्छ ऊ। चन्द्रे किन जुनेली, खोलापारी फाँटमा पनि त एउटा पार्टी छ नि होइन? छ त नि, त्यही पार्टीमा त हो म सुतेको काठमाडौँ आइपुगेका दिन। पुलिसले नलखेटेको भए आजसम्म पनि मेरो रातिको बास त्यहीँ हुन्थ्यो होला। बरु किन सोधेकी तिमीले? त्यसै त्यहीँ बस्न मन छ कि क्या हो तिम्रो? बस्ने भएपछि हेरी ठाउँ राम्रै छ यता हुँदीको भन्दा। झ्यालडोका ड्यामडुम थुनिदिएपछि बतास छिर्दैन, कुइटा सुइटा खोजखाज पारी बाल्न पनि हुने, कसैको कचकच र फतफत सुन्नु पनि नपर्ने। बरु यहाँ आउने बित्तिकै त्यो पार्टीलाई ताक्या भए क्या जाति हुन्थ्यो? जुनेली केही बोल्दैन, जवाफमा उही चिसो निश्वासले मानव चन्द्रलाई छोपिदिन्छ। चन्द्र केही विस्मित चाहिँ भएर भन्छ, किन लामो सास? त्यो पार्टीलाई सम्झेर, कुनै दिन म पनि त्यो पार्टीमा तिमी जस्तै लगारिँदै पुगेकी थिएँ राति। त्यो रात मैले बिर्सिएकी छैन आज। त्यो रात मेरो निम्ति सबभन्दा डरलाग्दो रात थियो चन्द्रे। त्यही रातदेखि हो म आमासँग सधैँ सधैँका निम्ति बिछोडिएकी। बोछाडा त्यो कुरा, तिम्रो आमा पनि तिमीलाई धेरै धेरै माया गर्दी हुन अघि। माया त गर्थेन नि, यस्तो जाडोको रातमा चिसोले समात्ला भनेर तिम्रो आमाले तिमीलाई ओढ्नेले गुटुमुटु पारिदिए हुन अघि, जुनेली सोच्छे। अब म के भनौँ जुनेली, सानोको सानै भइराखेको भए भात पनि आफ्नै हातले नै खुवाउने थिएन होला। ओढ्ने ओढाउने कुरा गर्छौ तिमी, राति सुतेको बेलामा पनि ओढ्ने जिउबाट खस्किन हुँदैन थियो, हत्तपत्त उठेर ओढाइदिइहाल्थिन्। म कति भन्थेँ आमा म अब लाठे भइसकेँ, तिमी बिरामी, मेरो बारेमा यसरी किन सुर्ता लिन्छौ तिमी भनेर। मैले त्यसो भन्दा थाहा छ जुनेली, उनी के भन्ने गर्थिन्,
मेरो अगाडि त सधैँ केटाकेटी नाथे भनेर हाँसिदिन्थेन्। चन्द्रको जवाफ राम्ररी टुङ्गिन पाएको पनि हुँदैन। त्यो काट घाटभन्दा टाढा पाटन सहरभित्रको कुनै सडकमा शङ्खको स्वरमा गुन्जन थाल्छ माघ महिनाको पर्व, माघ महात्म्यको मुक्ति कथाको पर्वलाई मानव बिम्झाउन थाल्छ जुलुसमा कन्किएको जय शिव शङ्कर जय महादेव भन्ने वसन्त बहारको धुनले। तर त्यो स्वरले मानव जुनेलीलाई छुँदैन न त छुन्छ चन्द्रेलाई नै। जुनेली आफ्नै धुनमा बोल्न थाल्छे, मेरी आमा पनि तिमी आमा जस्तै थिइन् चन्द्रे, मैले एक गाँस बढी खाइदियो भने खुसी हुन्थिन्, मैले खाइदिएन भने के नभयो भनेर त्यसै त्यसै अतालिन्थिन्। जाडो महिनाको लागि कसरी न्याना न्याना लुगाहरू जाडो महिना आउनुभन्दा पहिलेदेखि नै जतन गरेर राख्थिन्। तर चन्द्रको आँखा आँधारोलाई च्यातेर मानव जुनेलीको अनुहारलाई छाम्न चाहन्छ। तिमी त चन्द्रे साह्रै भाग्यमानी, आफ्नै हातले सेलाउन पायो आफ्नै आमालाई, आशौच बार्न पायो, काजक्रिया गर्न पायो, तर मेरी आमा, मेरी अभागिनी आमा। बोल्दा बोल्दै त्यसै रुन्चे हुन थाल्छ जुनेलीको स्वर, मानव रुवाई भित्रदेखि नै भक्कानो फुटेर आउँछ। काँटीसम्म आएका शब्द बन्दा बन्दै भत्किन्छन्। यस किसिमको रुवाईको कुनै अर्थ छैन, त्यो त पहिले पनि निस्सार थियो, अहिले पनि निस्सार छ, त्यो त व्यर्थको एउटा मोहजनित विडम्बना मात्र हो। को कसकी आमा, को कसकी छोरी, तर इन्द्रिय बोधभित्रका यी झङ्कार दिने लहरहरूबाट कोपो मुक्त हुन सकेको छ र मुक्ति कथाभित्र पर्ने दुई चार अस्तित्वहरूले भलै यस किसिमका रागात्मक रङलाई साँचो किसिमले निरर्थकताको रूपमा ग्रहण गरेका होलान्, तर ती त यो धरतीमा मानव अस्तित्वको इतिहासलाई जोगाइराख्ने वास्तविक कारण हुन सकेका छैनन्। रागात्मक रङलाई साँचो किसिमले सबका सबले निरर्थकताको रूपमा स्वीकार गरिदिएको भए न समस्या हुन्थ्यो न समाधान, सम्भवतः न ईश्वरकै सृजना हुन्थ्यो न त त्यसलाई मान्ने नमान्ने प्रश्न। यो धरती त बाँझोको बाँझै हुने थियो, तर जुनेली यो धरतीमा मान्छेको संज्ञा पाएकी एउटा जीव, जाडोलाई जाडैको किसिमले र गर्मीलाई गर्मीकै किसिमले अनुभव गर्ने एउटा जीव, उसकी आमा थिए उसकी आमा थिइन, थिइन अर्थात् थिए र थिइन, छु र छैन भन्ने कुरा त अनन्त छ। एकको पछाडि शून्य नै शून्य थप्दै लगे जस्तो उसका निम्ति। ऊ त त्यही जीव हो जो विगतका सुखद हरपलाई च्यापेर अगाडिका कष्टप्रद हरपहरूलाई झेल्न तयारी गर्छ। ऊ त त्यही जीव हो जसले इन्द्रिय बोधलाई शून्य तुल्याउन सक्दैन। जीवनलाई सब कुरा चाहिन्छ, जीवन व्यर्थ हो त्यसका लागि केही चाहिँदैन भन्ने खैजडीको बोल सुनाउनु पनि त ऊ जस्ताको मुटुमा सन्यासी सर्वनाशीको तीखो चिम्टाद्वारा रोपिदिनु नै हुनेछ। हेरी चन्द्रे पनि त हो जुनेली जस्तै एउटा जीव, आमालाई आमाकै किसिमले हेर्ने चन्द्रे जुनेलीको रुन्चे स्वरले द्रवित हुन थाल्छ त्यसै त्यसै। माघ महात्म्यका स्वरहरू झन्झन ओरा हुँदै जान्छन्। जुनेली झस्किन्छे आफ्ना आँखालाई, तर पनि उसले रोक्ने चेष्टा गरेकी छैन, न त चन्द्रले नै त्यो आँसु रोक्ने जमर्को देखाउन सकेको छ। बरु त चन्द्रे जुनेलीको त्यो झस्काइप्रति गम्भीर छ र साह्रै साह्रै गम्भीर भइरहेको छ। तर जुनेली झस्केकी होइन कुनै दार्शनिक तहभित्रको नाङ्गो सत्यलाई अनुभव गरेकीले, न त ऊ झस्केकी नै हो आफ्ना आँखाका आँसुलाई व्यर्थ सम्झेर नै। ऊ त झस्केकी हो त्यसै त्यसै बहन थालेको माघे जाडोको सिरोटोले फेरि चुटिन थालेकीले, फेरि बिझ्न थालेको त्यो सिरोटोले उसका आँखाका आँसुलाई झन् पिरो पारिदिन्छ। फेरि बोल्छे, मैले त चन्द्रे मेरी आमाको लासलाई एउटा कात्रोसम्म पनि ओढाउन सकिनँ, मेरी आमाको काजक्रिया पनि भएन, म पराई भएकी थिएँ चन्द्रे पराई। बोल्दा बोल्दै जुनेली फेरि रुन थाल्छे। के गरौँ हुन्छ चन्द्रे, तर जुनेलीका आँखाको मानव बाँध फुट्छ। आफ्नो आँसुलाई पुस्ने चेष्टा गर्दा गर्दै ऊ फेरि भन्छे, आमा मरिन् भनेर म रोएकी होइन चन्द्रे, हेर न बागमतीको त्यति नजिक हुँदाहुँदै पनि मैले मेरी आमालाई एक थोपा बागमतीको जलसम्म पनि पार्न सकिनँ, तुलसीको मठ आँगनमा हुँदाहुँदै पनि एउटा पातसम्म पनि चुँडेर तिनको मुखमा हाल्न सकिनँ चन्द्रे, मेरी आमा चन्द्रे, गल्लीको एउटी कुकुर्नी चाहिँ मरिन्, एउटा किरा चाहिँ मरिन्, अब त सत्य भएन होला, जुनेली साँच्चै नै रुन थाल्छे। चन्द्रेका आँखा पनि त्यसै त्यसै रसाउन थाल्छन्। निमेषपछि जुनेली फेरि आफूलाई नियन्त्रण गर्ने प्रयत्न गर्न थाल्छे। माघ महात्म्यको अभ्यर्थना गर्न चाहने पाटनी धर्मभीरुहरूको जुलुस क्रमशः घाटमा फिँजिँदै जान्छ। जुनेली आँसु पुस्दा पुस्दै उठ्छे। घाटमा ठाउँ ठाउँमा बलेको मेन्टोलको उज्यालोले अँधारोलाई टुक्रा पारिदिन्छ। घाटमा छरिएका हुलहरूमध्ये कोही रामको नाम लिन थाल्छन्, कोही कृष्णको, कतै शिवको नाम लिन थाल्छन् त कतै भगवतीको। अँध्यारोमा पनि रङ्गी बिरङ्गी झण्डाहरू फररर फररर फरफराउँदै वसन्त बहारका गीतले मस्तिष्कको छनक बिउजाउन झैँ थाल्छन्। तन्नेरी र बालकका जमातले लाग्नु त पर्ने हो जुनेली र चन्द्रेलाई पनि सद्वृद्धिको अस्तित्वभित्र साराका सारा ऐन्द्रजालिक चमक दमक हराए चाहिँ अनुभव पनि गर्नुपर्ने हो उनीहरूभित्रका कुन्टाहरू पखालिएको। तर न जुनेली नै त्यो वातावरणलाई बासन्ती रङमा रमे चाहिँ अनुभव गर्न सक्छ, न त गर्न सक्छ चन्द्रेले नै। चन्द्रे र जुनेली अझै आँसुले गिलिएका आँखा लिएर ती छरिएका हुलहुलभित्र बस्छन्। सुवर्णघाटमा भर्खर भर्खर मुक्ति पर्वको अभ्यर्थनामा नुहाएर किनारा लागेकी दुईटी अर्धवैंशीको जिउ तताउन परालको आगो हुरहुरी पालिदिन्छन्। चन्द्रे पनि त्यहाँनिर उभिएर सन्तोषको सास फेर्छ र जुनेली पनि सन्तोषको सास फेर्छे। जिउ तातिएपछि जुनेली चन्द्रेको मुखतिर हेर्छे चुपचाप। चन्द्रे पनि हेर्छ,
दुवैको आँखामा भाषामा हिजो अस्तिदेखिको माघे जाडोको भोकप्रति साह्रै साह्रै गुनासो छ। जुनेली आगुनेर उभिनेहरूको आँखा छलेर कानमा खुसुक्क भन्छे, ऊ त्यो भकारीमाथि राखेको दोलाई देख्यौ चन्द्रे? देखेँ त, त्यसलाई गुटमुटाएर सुइँकुच्चा ठोके कसो होला? चन्द्रे जवाफ दिनुको साटो क्रमशः त्यो आगोको घेराबाट पछि पछि सर्दै जान्छ। जुनेली पनि सर्दै जान्छे। न आगो ताप्नेहरूको ध्यानले यतिखेर उनीहरूको गतिविधिमाथि नजर राख्न सकेको छ, न त नुहाउने तर्खरमा लागेकाहरूले नै त्यतातिर ध्यान दिइराखेका छन्। अब त्यो दोलाई राखिएको भकारी उनीहरूबाट टाढा छैन। दोलाई निरै राखिएको मेन्टलको उज्यालोमा दोलाई मात्र होइन, जुत्ता र चट्टी पनि राखेका छन् दोलाई सँगसँगै। त्यहाँ एउटा दुईवटा मात्र दोलाई होइन, तिन चारवटा दोलाई छन्। दोलाई मात्र होइन, फरिया सारी र चोलाहरू पनि छन्। चन्द्रे र जुनेली अब त्यसमा झम्टा हान्न के तम्सिएका हुन्छन्। यत्तिकैमा एउटा भुस्तिरीले ती दुवैको घाँटी समातेर गर्दन्याउँदै भन्छ, के चोर्न आएका यता? चन्द्रे र जुनेलीलाई लाग्न थाल्छ उनीहरूलाई कसैले चोक्टा चोक्टा पारेर त्यो घाटमा अरल्लिरहेका मसाने कुकुरको अगाडि फुत्त फ्याँकिदिए चाहिँ। अब त चोला फेरिसक्नुपर्ने हो। उपेक्षा उपेक्षाले लास चाहिँ हुँदै गएको त्यो एक्लासे पार्टीले मक्किँदै गएका इँटहरूका सट्टामा नयाँ इँटहरू थपिनुपर्ने हो। चर्किँदै गएको भित्तो पनि टालटुल भइसक्नुपर्ने हो। फेरि सक्नुपर्ने हो झिङ्गटी पनि चुइँदै गएको छानोको। ती सब नभए पनि त्यो पार्टी अगाडिको बाँझो भूमि त आबाद हुनुपर्ने हो अवश्य पनि, अनि देखिनुपर्ने हो याम अनुसारका तरकारी र रङ्गी चङ्गी फुलहरू। त्यस भेगका आली आलीमा घाँस काट्न आउने घाँसे घसिनी र खेतबारीलाई आबाद गर्न आउने हरेक कुटा कोदालाका आँखाहरूलाई आकर्षित गर्नुपर्ने हो त्यो पार्टीको नयाँ चोलाले। तर अझै पनि त्यो पार्टी न इमान्दारीपूर्वक बाँचे झै नै देखिन्छ, न त बहादुरीका साथ मरे झै नै देखिन्छ। बरु देखिरहेछ सुक्दै झर्दै गए झैँ। कठै कति पो पुरानो कुरा हो र अर्के साइलाका हातखुट्टालाई नेल र हत्कडीले जेल्नुभन्दा अगाडिकै त कुरा हो। कति आकर्षक किसिमले चोला फेरेको थियो त्यो पार्टीले, कति बसौँ बसौँ चाहिँ लाग्ने थियो तिनताका त्यो। उसकी स्वास्नी जुन्ने पनि त साह्रै साह्रै सुगरी थिए, औधी घिन मान्थे फोहोर भनेको त। जगतको घरबाट फुर्सद पाएर त्यो पार्टीमा आएपछि कि त उसको हातमा कुटो कोदालो हुन्थ्यो, कि त हुन्थ्यो कुचो। उसको त्यही गुणको कारणले गर्दा त्यो पार्टी निर आइपुगेपछि न घाँसे घँसिनीहरू नै तर्किएर हिँड्न सक्थे, न त तर्किएर हिँड्न सक्थे खेतीहरूहरू। बानेश्वर र कोटेश्वरको सेरोफेरोबाट त्यो बाटो गरी पाटन कृष्ण मन्दिर जानेहरू पनि त्यो पाटनतिर एकछिन रोकिए दुई चार थुङ्गा फुल टिप्थे त पाटनबाट त्यो बाटो गरी पशुपति गुह्येश्वरी आदि स्थानमा जानेहरू पनि केही न केही छिन् त्यो पार्टीमा रोकिए दुई चार थुङ्गा फुल टिपिहाल्थे। सबभन्दा मजाको कुरा के भएको थियो भने हर्के साना र झुनेले थाहा नपाउँदै त्यो पार्टीको बसाई त उनीहरूका निम्ति आम्दानीको स्रोत पनि बन्न गएको थियो। हर्के साईलाई पनि छक्क थियो र झुने पनि छक्क थिए। त्यो पार्टी वरिपरिका फाँटका धनीहरूले ती दुई जोइपोईलाई बालीकुरुवाको रूपमा स्वीकार गरेका थिए। त्यही स्वीकृतिको कारणले गर्दा बाली धनीहरू आफ्नो आस्था अनुसार आलुको ताका आलु, गहुँको ताका गहुँ र धानको ताका धान त्यो पार्टीभित्र पुर्याइदिने गर्थे। त्यस किसिमबाट एक दुई मुरी गहुँ, एक आध मुरी आलु, सात आठ मुरी धान जम्मा भइहाल्थ्यो ती जोइपोईको खर्चका निम्ति। लगातार 15 वर्षदेखि बाँचिँदै आएको त्यो क्रमलाई फेरि जोड्ने तर्खरमा लाग्नुपर्ने हो हर्के साईलाई। त्यो क्रमलाई जोडेर उसले फेरि त्यो पार्टीभित्रको ख्याकी स्थितिलाई बाँचिदिनुपर्ने हो र सम्भावनाका फाँटलाई फराकिलो तुल्याउन जमर्को गर्नुपर्ने हो। तर हर्के साइलाको बुद्धिसम्म चेतना लाग्दछ। त्यस सम्बन्धमा साह्रै साह्रै नै साँगुरिए चाहिँ त्यो पार्टीको छुइने छानो, मक्किएका इँटहरू र चर्किएका भित्ताहरू उसलाई नखट्केको होइन। उसले बाँचिएको आएको स्रोतलाई फेरि जोड्ने बारेमा विचार नगरेको पनि होइन। कतिपल्ट उसको मन त्यो कुरालाई लिएर टाढा टाढासम्म बत्तिएको छ, चिमेटिएको पनि छ। तर कसो कसो उसलाई लाग्दथ्यो त्यस किसिमको सोचाइले स्वयं उसको पौरुषमाथि त्यसै त्यसै बेङ्के उडाइदिए चाहिँ र उसको अस्तित्वलाई झुसिल किराभन्दा पनि तल्लो दर्जाको किरा साबित गरिदिए चाहिँ। उसको अहममा त्यो पार्टीलाई फेरि जीवन दिनु पनि त उसकी स्वास्नी झुनेप्रतिको मोहलाई नै बिम्झाइराख्नु ठहरिएको थियो। उसको अहम चाहँदैनथ्यो पहिलो गएकी स्वास्नीको सम्झना च्यापी हिँड्न। उसको अहम चाहँदैनथ्यो त्यस किसिमको सम्झनालाई प्रश्रय दिएर आफ्नो आँखामा आफैलाई गिज्याउन। ऊ त उसकी स्वास्नीलाई त्यसरी नै बिर्सन चाहन्थ्यो जसरी दुई दिन अगाडि खाएको भातलाई बिर्सिन्छ। पाटन भोडे साउको कारखानामा तान बुन्न बसेको हर्के साइलाको हात आज पनि राम्ररी चल्न सकेको छैन। हिजो अस्ति पनि तान बुन्दै बिचमै उठेको थियो। जालखानभित्र हुँदा एक थान दुई कपडा दुई तिन दिनभित्रै बुनिसक्थ्यो, तर आज 7 दिन भइसक्यो धागो तानमा हालेको, आधा आधी पनि बुनिएको छैन। जगतेले झुनेको बेइमानीको पुराण सुनाएको केही दिनपछि उसको यो हातमा काम हालेको थियो झुनेप्रतिको मोहलाई चिसो तुल्याउन। तर कसो कसो तान बुन्न बस्यो कि त्यो बुनिएको कपडामै झुनेको तस्विर बन्न थाल्छ। झुनेलाई बिर्सन खोज्यो उसकी छोरी जुनेको तस्विर उदाउँछ। हे दैव, के पो भएको यो झुनेलाई? बिर्सन खोज्यो सम्झनामा जुने उदाउने, झुनेलाई बिर्सन खोज्यो झुने उदाउने। लौ झुने त पराएकी छोरी, उसले उसँगको नाता भाँचिदिए, तर जुने त उसकै रगत हो नि, उसबाट त ऊप्रति कुनै किसिमको धोका भएको छैन। फेरि उसले आफ्नो छातीमा च्यापी च्यापी हुर्काएको उसलाई कसरी पो बिर्सने उसले? तर जुने पनि त त्यही बेइमान स्वास्नी मान्छेकै गर्वको उपलब्धि हो नि, के ठेगान? त्यो उपलब्धि पनि अर्कैसँगको संयोगको फल पो हो कि? सोच्दा सोच्दै उत्तेजनाले उसको मस्तिष्कको नसा बल्किन चाहिँ थाल्छ।
तानको डोरी समातेका उसका हात मानौ पक्षपातको रोगले कुण्ठित हुन्छन्। उस सँगसँगै निरन्तर तानमा लागेका आँखाहरूमध्ये केही आँखा उसको अनुहारमा चिप्लन थाल्छन्। तर अर्कैसाईलाई मानौ ती आँखाहरूलाई देख्दैन, स्वाभाविक हुन सकेको छैन उसको हेराई। अस्वाभाविक किसिमको छनक झन्झन पो घनीभूत भइरहेको छ उसका आँखाका नानीमा। सन्निपाती रङ क्रमशः टाँसिँदै गइरहेको छ, टाँसिँदै गइरहेको छ। निधारमा उम्रिएको पसिना उसको ओठलाई छुँदै नुन बनिदिन्छ। त्यो नुनको स्वादले सुखको अनुभव हुनुपर्ने हो उसलाई, तर यतिखेर त्यो स्वादले त उसका नसा नसालाई झन साह्रो पो बल्काइदिन्छ। पहिले उतिर चिप्लिएका आँखा मानव उसलाई फेरि छाम्न थाल्छन्। उसलाई सहसा आफू जात्राजन्य हुँदै गए चाहिँ अनुभव हुन थाल्छ। त्यो अनुभवले त उसभित्रको उत्तेजनालाई झन साह्रो तीव्र तुलाइदिन्छ। जाति भयो, ऊ झगडा गर्न तम्सिँदैन। झगडा गर्न तम्सिएको भए उसमाथि आमा चकारी गाली मात्र छ्यापिने थिएन कि ढुङ्गा पनि बर्सिने थियो। अर्कैसँगलाई तान बुन्ने कामै छाडेर बाहिर निस्कन्छ। फेरि क्रमशः कारखानालाई छाडेर सडकमा आइपुग्छ। दिउँसो मध्याहको घामले न्यानो भइरहेको छ साराका सारा सडक। त्यो न्यानोपनभित्र उकस मुकुस र उराटको छनक छैन, बरु त आभास बिम्झिरहेको छ बासन्तीपनको। तर हर्केसैनीलाई लाग्छ त्यो माघको घाम नै चैत वैशाखको उराठिलो बतासमा साटिए झैँ। उसलाई त्यो घाम पनि निको लाग्दैन, सडक र गल्लीमा हिँडिरहेका अनुहारहरू पनि निको लाग्दैनन्। बरु त लाग्न थाल्छ एउटा बैरागीले बेसुरा किसिमले एकतारी बजाइरहे झैँ। ऊ हडबडाएर छिटो छिटो पाइला सार्न थाल्छ। मङ्गल बजारबाट शङ्खमूलतिर ओर्लने साँगुरो सडकमा आइपुग्दा नपुग्दै उसको खुट्टाको गति फेरि लोसे हुन्छ। त्यो सडकको दायाँ बायाँका छिँडीभित्र केही भट्टी पसलहरू पनि छन्। जाति नै भयो, यतिखेर त्यो सडकमा रक्सीको नसामा केही पाखुरा खैँचा खैँची गर्न नलागेको पनि, नत्र त ओल्लो पल्लो झ्यालमा पनि आमा चकारी गीत बिम्झन थालेको हुन्छ। एक दोस्राको झ्याललाई सरगर्ने गरेर उसलाई अब रक्सीको प्यास लाग्छ। त्यो सडकको एउटा छिँडीमा छ्याकाचाको भट्टी पसल छ। पछिल्लो दुई महिनादेखि ऊ त्यो भट्टी पसलभित्र पस्दै आइरहेको छ। पस्ने समय निश्चित छैन, कहिले दिउँसै पनि त्यो पसलभित्र पसेको छ त कहिले साँझतिर। उत्तेजनाको यस्तै क्षणमा ऊ दुई महिना अघि तानबुन्ने एउटा त्यहीँको रैथानी अनुहारका साथमा बसेको थियो। फेरि बल्ल तल्ल नाक थुनेर रक्सीको घुटको निली त्यो पार्टीभित्र पसेको त मस्तसँग निदाउन सकेको थियो। केही दिनदेखि साथी नचाहिने भएको थियो उसलाई त्यो पसलभित्र पस्न। ऊ अब अभ्यस्त चाहिँ भइसकेको छ त्यस पसलभित्रको ठर्राको गिलास समात्न। ऊ भित्र पस्छ, यतिखेर छिँडीमा ओछ्याइएको भोइसको लम्ताने सुकुलमा कुनै ग्राहक बसेका देखिँदैन। त्यो पसलमा ज्यामी डकर्मी सिकर्मीहरूको जमघट हुन्छ साँझ परेपछि। यतिखेर त्यहाँ कोही ग्राहक नभएको पनि जाति नै लाग्छ उसलाई। भोइसुको माथि पलटी कस्छ ऊ, छ्याकाछारा उसकी स्वास्नी भने स्वजातीय भाषामा कल्याङकुलुङ गर्दै बेलुकी आउने ग्राहकहरूका लागि छोइला कचिला अनि त्यस्तै खतरा खुत्रुक तयार पार्न लागेका छन्। अर्कैसँगलाई ठ्याम्मै आधामाना रक्सी र आलुको अचार लिएर त्यसैमा हराउने चेष्टामा लाग्छ। हराउन चाहेको यस स्थितिमा सम्पूर्ण किसिमले एक्लो हुन सक्नुपर्ने हो, मौनमा यस्तरी टाँसिनुपर्ने हो कि रक्सी बाहेक अरू कुनै किसिमको कुरो देख्नु नपर्ने हो उसले। तर ऊ एक्लो हुन सकिरहेको छैन, न त ऊ रक्सीको नसामा नै हराउन सकिरहेको छ। उसकी स्वास्नीप्रतिको उसको घृणालाई छलेर उसप्रतिको मोह एउटा वृत्त झैँ चक्कर काट्न थाल्छ चुपचाप। साँच्ची कसरी घोक्क घोक्क रोएकी थिए जुने कोथे गोरुलाई छाडेर हिँड्दा। हर्केसाइनालाई हिक्का छ, आफ्नो पिठ्यौँ पछाडिको राडी र पाखीको कुम्लोमा सानी जुनेलाई हालेर जुने उसको पछाडि पछाडि हिँडिरहेकी थिए। ऊ स्वयं डोकामा हाँडा चिन्डा लिएर जुनेभन्दा दुई चार पाइला अगाडि अगाडि हिँडिरहेको थियो। ऊ सँगसँगै गाउँले काजी झैँ ढल्की टोपी लगाएर हिँडिरहेको थियो जगते। त्यो आत्मघाती झैँ दृश्यलाई खेलाउँदा खेलाउँदै हर्केसाइनालाई आफ्नो अगाडिको गिलासको रक्सी पानी झैँ निलिदिन्छ एकै सासमा। फेरि खल्तीबाट एउटा चुरोट झिकेर फुरुरु धुवा उडाइदिन्छ आँखा चिम्लिएर। छ्याकाचा कुनै किसिमको बकबक नगरिकन एकै सासमा रक्सी रित्याइदिएकोमा विस्मित चाहिँ हुन्छ। ऊ त्यस सम्बन्धमा भएको प्रतिक्रिया आफ्नै स्वास्नीलाई सुनाइदिन्छ पनि आफ्नै भाषामा, तर उसकी स्वास्नी त्यसबारे केही मतलब राख्न चाहन्न। उसको मतलब झुन्डिएको छ मात्र पैसामा, त्यस कुरामा उसलाई दोष पनि दिन सकिँदैन। ऊ एउटा नाङ्गो सत्य हो हर्केसाईलाई जस्तै आजको युगको। उसलाई पनि भट्टी पसल थाप्ने इच्छा छैन, नौसादर हालेको रक्सी खुवाउने इच्छा छैन। इच्छालाई कुल्चिँदा कुल्चिँदा ऊ राँगो काट्ने चुप्पी झैँ कठोर नभए पनि त अर्केसाईलाई भित्रको घाउ पुर्न सक्दिन। ऊ त के कसैले पनि सक्दैन, त्यो पुस्न त स्वयं उसले नै सक्छ। अर्केसाईलाई न आफ्नो बारेमा छ्याकाचाको प्रतिक्रियालाई पर्खिन्छ, न त उसकी स्वास्नीको प्रतिक्रियालाई पर्खिन्छ। ऊ फेरि लापरवाहीका साथ भन्छ, खै एक चौथाइ अरू दिनुहोस् न साउजी। छ्याकाचा फेरि त्यो सस्तो किसिमको रक्सीले उसको गिलास पारिदिन्छ। तर हर्केसाइलाको तर्कना फेरि जुनेलाई नै समाउन पुग्छ, उसलाई जेलेका साराका सारा विडम्बनाका जालहरूलाई छोडेर। उसकी जुने घरबाट निस्कँदा पनि रोएकी थिइन, खानी खोला तरेर नारायण थानको उकालो उक्लिँदा पनि रोएकी थिइन। हर्केसाइलालाई ऊ नरोएकीमा जाति नै लागेको थियो, तर जब भन्ज्याङ काटेका थिए तब त जुनेले आफ्नो रुवाईलाई ठ्याम्मै रोक्न सकेकी थिएन। ऊ त त्यसै त्यसै रोइदिएकी थिए। त्यो रुवाईलाई सुनेर हर्केसाइलाई एकदम लाटो भएको थियो, लाटो मात्र किन बहिरो पनि भएको थियो, कुण्ठित भएको थियो उसको बुद्धि नै। कुन किसिमको शब्दले जुनेलाई फकाउने हो कुन्नी, त्यस सम्बन्धमा रत्तिभर पनि सोच्न सकेको थिएन उसले। ऊ त पौरुषहीन झैँ भएको थियो।
उसको इन्द्रिय बोधमा उसभित्रको पौरुषको त्यसै बेला हत्या भइसकेको थियो, जुन बेला उसले घरका हाँडा चिन्डालाई डोकामा कोचाकोच पारी जुनेललाई लौहिँड बुढी भनेको थियो। अझ भनौँ, उसको पौरुषको हत्या त त्यति बेला नै भइसकेको थियो जुन बेला उसको घरबारी लिलाम भएको थियो। के हर्के साइलाको पौरुषलाई त्यो लिलामले हाँक दिएको थिएन? त्यो लिलामले उसको पौरुषलाई साँच्चै नै बडो कठोर किसिमले हाँक दिएको थियो। त्यो हाँकले उसको नपुंसकतालाई साबित गरिदिएको थियो। त्यो घर जहाँ जुनेले आफ्नो जीवनको 7-8 वर्ष उसँग प्रेमपूर्वक बिताएकी थिए, त्यो घर जहाँ जुनेले उसको जीवन नै उसको सासूको जीवन चाहिँ सङ्ग्लो किसिमले बितोस् र अन्त्यमा त्यही घरको आँगनमा तुलसीको मठ लिएर प्राण जाओस् भन्ने चाहेकी थिए, त्यो घरको टेवा हुन सकेकी थिएन। ऊ त्यो घरमा अचम्बरी हुन चाहेकी थिएन जुनेले, न त चाहेकी थिए सुनको धुरी हाल्न नै। हो, उसको जागरको उपलब्धिमा त्यस घरको आँगनमै उसको सन्तानको बिहे व्रतबन्धको यज्ञ बनोस् भन्ने थियो। त्यस घरको पिँढीमै सत्यनारायणको र भागवतका कथा पुराण चलोस् भन्ने थियो। अनि दसैँ तिहार आदि चाडपर्व मान्ने कुरा, त्यो रहरले त त्यस घरको आँगनमा कुनै पहाडबाट त ओह्रालेको थिएन। ऊ लोग्ने छोरा रे, हातैले चितुवा मारेर ऊ बहादुर ठहरिएको रे। त्यस्तो भएर पनि जाबो एउटा घरबारी लिलाम हुन दिनबाट बचाउन सकेन भने उसको अस्तित्व त अर्थहीन भइसकेको थियो। कठैभरि कसरी बरबरी आँसु झारेर नारायण थानको ओह्रालो झरेकी थिए। त्यतिखेर उसको पौरुषको अहमले केही लछार पाटो लाउन सकेको थिएन। ऊ त त्यति खाएर ढुङ्गो भएको थियो, बरु पुरुष चाहिँ त्यो देखेको थियो जगते। उसले जुनेको आँसु पुस्ने चेष्टा नगरे पनि जगतेले भने त्यस किसिमको चेष्टा देखाउन चुकेको थिएन। भनी टोपलेको थियो जगतेले, के रुन्छ्यो भाउजू, घर गयो त गयो, यो ज्यान रहेसम्म त्यस्ता घरबारी कति आउँछन् कति। उसले आफ्नो कुराको पुष्टिका लागि झन्डै महाभारतका साराका सारा पर्वहरूको उदाहरण दिएको थियो, तर उसको त्यस किसिमका उदाहरणले पनि जुनेका आँसु सुकाउन सकेका थिएन। आँसु त उसका आँखामा पलाएका पलाए थिए। डुङ्खर्काबाट खोपासे, खोपासेबाट बनेपासम्म आउँदा पनि हर्के साइलाले झुनेका आँखामा आँसु देखेको थियो। तर जगते चमजुम्रा जस्तो मान्छे छिट्टै हार स्वीकार गरिहाल्ने कहाँ हो र? उसले महाभारत पर्वलाई फेरि खोलेर भनेको थियो, किन मुखमा बुझो लाएको हर्किँदै तिमीले? तिमी युधिष्ठिर त होइनौ नि, दुशासनले द्रौपदीको फरिया फुकाउँदा पनि टुलुटुलु हेरिबस्ने, आँसु पुस्ने काम त तिम्रो पो, किन भन्न नसकेको? सुनै सुनले छोपिदिउँला नरो मेरी जुनेकी आमा भनेर। जगतेको त्यो कुरामा कुन किसिमको शक्ति थियो कुनै? त्यसले झुनेका आँखाका आँसुलाई सोसिदिएको थियो। बल्ल तल रोकिएको झुनेको आँसु, खुसी हुनुपर्ने थियो अर्के साइला। खुसी हुँदाहुँदै झुनेलाई पनि सम्झौता गराउने चेष्टा गर्नुपर्ने थियो र आफूले पनि सम्झौता गर्नुपर्ने थियो सम्भावित उपलब्धिको आकाङ्क्षासँग। फेरि सम्झौता गर्नुपर्ने थियो अस्थायी जीवनको बोधसँग। बाल्यपन अस्थायी, यौवन अस्थायी, जीवन नै अस्थायी। अस्थायी जिन्दगीका लागि स्थायी घरको खोजी गर्ने जमर्काहरू नै त हुन् खुसी भन्ने कुरा, नत्र त साराका सारा बाटाहरू भ्रम र उत्तेजनाले भरिएका त छन्। सुखको मुहानै मुहान फेला पऱ्यो भने मान्छेको जातलाई बौलाहा हुन के बेर? तर हर्के साईलाई भने तैपनि फराकिलो हुन सक्दैन। भएको घर त हातबाट उम्क्यो भने चोरी र डकैती नगरी सुने सुनले कसरी पो झुनेलाई छोप्ने हो? त्यसबारे उसको बुद्धिसम्मत चेतना लामो फड्का पनि हाल्न सक्दैन। तर हर्के साईलाको लाटोपन नभाँचिएकोमा जगतेलाई अप्ठ्यारो लाग्छ क्यारे। फेरि बोल्छौ, बोल न बोल हर्के दाई। खोइ के बोलौँ, बल्ल खुले थियो हर्के साईलाई। यस किसिमले चाउरिन थाल्यो भने भोज जोड्यो घरबार, जगती उही घातकी मुस्कान मुस्कुराउँदै भन्छ। घरबार जोड्नलाई त हर्के दाई बल मात्र होइन, मुटु पनि चितुवाको भन्दा डरो हुनुपर्छ। बोल्दा बोल्दै ऊ झुनेतिर फर्किन्छ। आँखामा आँसु सुके पनि अझ उज्याली हुन सकेकी थिएन, उज्यालो हुने सम्भावना पनि छैन। तर जगतेलाई भने उसलाई उज्याली तुलाउने जिद्दी छ। ऊ सोध्छ, कसो भाउजू मैले भनेको ठिक छैन त? बल्ल बोलेकी थिए झुने, ठिकै होला नि काजीले भने कुरा। दङ्ग परेको थियो जगते, दङ्गदास हुँदाहुँदै फेरि बोलिटोपले थियो। मुटु मात्र डरो भएर पनि काम चल्दैन अर्के दाई, पैसा समात्न सक्ने तागत र पैसा आउने ढोका पैलाउन सक्ने आँखो पनि चाहिन्छ। त्यो तागत पनि मसँग छ, त्यो आँखो पनि मसँग छ। मेरो अक्कलमा लाग्यो भने अर्के दाई, त्यस्तो जाबो घरबार जोड्ने कुरो त मामुली। वर्ष दुई एकमा यी हाम्री भाउजूको नारी भरिभरि सुनका चुरा हालिदिन सक्नेछौ। कानमा ढुङ्ग्री, शिरमा सुनको फुल, गलामा सुनको नौगेडी माला, हातमा चुरा, भन त अर्के दाई, त्यतिखेर के हाम्री भाउजू लक्ष्मी जस्तो देखिने छैनन् त? आश्चर्यचकित भएका थिए ती दुई जोइपोई। झुटो बोलेको होइन अर्के दाई, तिमीहरू जोइपोईमाथि मलाई साह्रै माया लाग्छ, सँगै सँगै खाइखेली हुर्किएको। धन्दा नमान, म छु, दुई तिन वर्षमा त्यति सुन जोडी दिन सकिनँ भने मलाई जगते नभन्नु, कुजात भन्नु, कुजात। दङ्ग परेको थियो हर्के साइला, दङ्ग परेकी थिए जुनेली। साँच्ची त्यतिखेर के थाहा होस्, मेहनतको पसिनामा नुनको स्वाद लिए त्यसैलाई सुक्खाका रूपमा स्वीकार गर्दै आइरहेका ती दुई जोइपोईलाई। के थाहा होस् उसलाई आजभोलिको सभ्यतामा फक्रिएका आँखासँग जगतले पनि आफ्नो आँखा साटिसकेको छ भन्ने कुरा। के थाहा होस् उसलाई उसको दाँत बुवासाको दाँत भइसकेको र उसको जिब्रो आफ्नै सन्तानको पनि रगतको स्वादमा रमाउन सक्ने खालको भइसकेको छ भन्ने कुरा। त्यो घातक तथ्यसँग उसको चिनारी त झ्यालखानाभित्र पसेपछि मात्र हुन सकेको थियो। अरे त्यो कुरा उसले झ्यालखान जानुभन्दा पहिले नै थाहा पाएको भए। हर्के साइलाको हात त्यसै त्यसै चिलाउन थाल्छ। अगाडिको रक्सीको गिलास फेरि एकै सासमा रित्याएर ऊ उत्तेजित स्वरमा भन्छ, खै फेरि हाल त साउ? छ्याकचा भन्छ, खाने भन्डेमा ढेडे खानुहुन्न दाई। तर ऊ भन्छ, तिमीलाई पैसा दिँदैन भनेर डर लाग्यो?
छ्याकेछ छ्याकछ, त्यसैले उसको नाम छ्याकछा भएको छ। तर उसलाई यो नाम कति पनि मन परेको छैन। उसकी स्वास्नी अत्तालिएकी छ हिजो आजको महँगाईबाट। स्कुलको फिस पनि महँगो, छोराछोरीलाई किन्नुपर्ने स्कुलले किताब पनि साह्रै महँगा, र स्कुलिया लुगाको कपडा पनि महँगो र सिलाइ पनि महँगो, बुढी भन्ने कुरा यसै पनि महँगो उसै पनि महँगो, त्यसमाथि व्यवहार नै महँगो महँगो, हरेक चिज महँगो। वकिल साहेबको विचार पनि महँगो, डाक्टर साहेबको फिस पनि महँगो, र चलन चाँजोका लागत त झन् साह्रै महँगो। महँगाईको बोधले उसलाई छ्याकछ्याभन्दा बढी क्रूर बनाइदिएको छ। मानवतावाद थाहा छैन उसलाई, मानवतावाद पनि त एउटा धोकै भइरहेको छ। जे होस्, ऊ साँचो अर्थमा स्वयं आफूप्रति इमान्दार हुन चाहन्छे। आफू छ भने संसार छ, आफू छैन भने संसारकै प्रलय, मरेको भोलिपल्ट डोमै राजा। छाकछाकी स्वास्नी ठर्रा रक्सीको बोतल लिएर हर्के साइलाको अगाडि रित्तिँदै गएको गिलासलाई फेरि भरेर भन्छे, सितन ल्याउँ काजी। हर्के साइला उसलाई सुन्दैन, फेरि पनि ऊ लाटा झैँ मुन्टो हल्लाइदिन्छ। छाकछाकी स्वास्नी उसको अगाडि दुई चार रिकापी सजाइदिन्छे, तर हर्के साइलाको मन रक्सीतर्फबाट बटारिएर जगतेको अस्तित्वलाई मानौँ चरचर्ती चिरेर हेर्न थाल्छ। उसलाई लाग्छ जगते मान्छेको चोलाबाट इन्द्रको चोलामा साटिए झैँ, र जगतेको शरीरभरिभरि पनि इन्द्रका शरीरमा टाँसिए झैँ स्वास्नी मान्छेका चिन्ह नै चिन्ह टाँसिए गए झैँ। उसलाई लाग्न थाल्छ जगतका आँखा पनि इन्द्रका आँखा जस्तै रियाले हुँदै गए झैँ। छलकपटको प्रतीक इन्द्र पनि हाम्रो मुक्ति कथाको प्रतीक रे। उसको विलास प्रवृत्तिको लोभले के पो उत्पात मचाएको छैन। इन्द्र जगते, जगते इन्द्र। इन्द्रले राम्रा राम्रा स्वास्नी मान्छेहरूसँग छल गरे जस्तै न जगतेले पनि झुनेसँग छल पो गरेको थियो कि। इन्द्रले बलशालीहरूलाई अप्सराहरू टक्राए जस्तै न जगतेले पनि आफूलाई कुबेर बनाउने मुहानहरूका बीचमा झुनेलाई नचाइपो दिएको थियो कि। जगतीभित्र त्यसै मच्चिरहेको लोभले के पो गर्न सक्दैन। ऊ चोरी र डकैती गराउन सक्छ भने स्वास्नी मान्छेलाई बेच्ने व्यापार पनि त गर्न सक्छ। के ठेगान न उसले उसकी स्वास्नी झुनेर छोरी जुनेलाई बेची पो दियो कि। असम्भव केही छैन, सबै कुरो सम्भव छ, साह्रै सम्भव छ। उफ, जगते, जगते एउटा धोका, जगते एउटा जालसाज, जगते एउटा भयानक कपटी, समग्रको हत्यारा जगते, धोकेबाज निच चण्डाल जगते। कसले दियो उसलाई जालझेलको भूमिका तयार गर्ने र त्यसमा मनज्ञ खेल्ने अधिकार? कसले दियो त्यहाँ खेलेर मान्छेपनको रगतै रगतले पेट भर्ने अधिकार? कुन अधिकारले ऊ भुवासो भएको? कुन अधिकारले ऊ म्यामत भएको? र कुन अधिकारले ऊ युद्ध भएको? त्यसै थरथराउन थाल्छन् उसका हातखुट्टा आवेशले। अगाडिको रक्सीको गिलास फेरि एक सासमा रित्त्याएर जुरुक्क उठ्छ। उसका आँखा मानव बल्ल झैँ थाल्छन्। छ्याकछ्या र उसकी स्वास्नी दुवै तर्सिन्छन् सम्भावित झगडाको शङ्काले। छ्याकछ्या र उसकी स्वास्नीलाई आशंका छ, त्यस्तो पानी हालेको रक्सी किन दिइस्, जहाँ पैसै दिन्न भनेर रक्सीको सुरमा हर्केसाईलाई झगडा गर्न पो तम्सने हो कि, न पैसै नदिकन खुरुखुरु पो हिँडिदिने हो कि, पैसा अघि नै दिइसकेको छु भनेर नारी खैँचिन थाल्ने पो हो कि। छाकछाको रक्सीहरूसँग त्यस्तै किसिमका दुर्घटनाहरू कतिपल्ट घटिसकेका छन् कतिपल्ट। फेरि अहिले त भोइसुकोमा ग्राहकहरू पनि टम्म भरिसकेका छन्। त्यस्तो घटना घटिहाल्यो भने रक्सिया जडियाहरूका निम्ति उसको पसल कुस्तीको अखाडा हुन कति बेर। यस्तै क्षणमा त हो चुसिएका र हारेका अनुहारहरूले जित्नेहरूप्रति दिनदिनभरि ओकल्न नसकेको आक्रोश ओकल्ने। तर त्यस्तो स्थिति जन्मदैन। हर्के साइलाका नसा नसामा उत्तेजना भरिएको भए पनि खाएको पैसा दिनैपर्छ भन्ने कुराको राम्रै एक्का छ। उसको हात यन्त्रवत आफ्नो स्वेटरको खल्तीभित्र पस्छ। फेरि यन्त्रै समान उसको हातले खल्तीबाट निकालेको 10 नोट छ्याकाचाको हातमा राखिदिन्छ। सन्तोषले उज्यालिन्छ छ्याकाचा र उसकी स्वास्नीको अनुहार। हर्के साइलाले 8-9 रुपियाँको भन्दा बढी रक्सी खाएको छैन। हिसाब किताबमा छ्याकाचा पनि इमान्दार छ आफ्नो किसिमले। फिर्ता दिनुपर्ने खुद्रा झिक्न कन्तुर खोल्छ ऊ, तर हर्के साइला पर्खँदैन पर्खँदैन होइन, उसलाई त्यो फिर्ता पाउने रकमको वास्ता नै छैन। सडकमा आइपुग्छ, तर अहिले सडकमा दिनको उज्यालो होइन रातको रङ छ।
तर शुक्ल पक्षको दोस्रो तेस्रो दिन भएकाले चडकलाई जुनले छोपेको छ। मस्तिष्कमा जतिसुकै आक्रोश भए पनि उसका हातखुट्टामा भने त्यति आक्रोश छैन। उसको शरीरलाई पनि रक्सीको नसाले अट्ठ्याएको छ र हातखुट्टालाई पनि रक्सीको नसाले अट्ठ्याएको छ। सिङ्की सडकलाई नै ओगटेर लर्खराउँदै ओर्लन थाल्छ ऊ शङ्खमूलतिर। बानेश्वर र शङ्खमूललाई जोड्ने त्यही भत्कने पुलमा आज पनि चन्द्र र जुनेली बाटो ढुकिरहेका छन्। खोला बगरका घाँसहरूमा किरिरी किरिरी कराइरहेका किराहरूको स्वरले शङ्खमूल भरिको चकमन्न स्थितिलाई झन्झन गहिरो तुलाइदिएको छ। चन्द्र स्वयं पनि चकमन्न छ, तर जुनेली त्यही चुप्पीलाई खेलाउँदै छिन छिन बिराएर आँखा बिछ्याइदिन्छ बाटोतिर। सिङ्गै बाटोमाथि नै हक कायम गर्दै आइरहेको हर्के साइलालाई देखेर उसलाई लाग्न थाल्छ रहजनीको घेरा फराकिलो भए चाहिँ। ऊ चन्द्रलाई घचघचाउँछ पनि, तर सम्भावित घटनाको कल्पनाले उसको मुटुमा कम्प चाहिँ फुट्छ। जुनेलीको मुटुमा कम्प फुटे पनि चन्द्र दरिलो देखिनुपर्ने हो, तर उसको आँट पनि हडबडाउन थाल्छ। ऊ केही कामे चाहिँ स्वरमा भन्छ, यो पुल तरेपछि हुन्न। जुनेली स्वीकृतिमा मुन्टो हल्लाइदिन्छ। जुनेली र चन्द्रे बाटो ढुकिरहेका छन् र हर्के साईलाई घर फर्किँदैछ रक्सी लागेको सुरमा। अब छोरीले बाबुको पाकेट मार्छ कि मार्दिन, त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। दौलत विक्रम विष्टको उपन्यास भोक र भित्ताहरूको नौ श्रृङ्खला, अर्को साता नौ श्रृङ्खला लिएर आउनेछौँ। आजलाई आठौँ श्रृङ्खला हामीले पृष्ठ 106 ल्याएर रोकेका छौँ। हवस् त, श्रुति सम्वेकबाट प्राविधिक साथी सशिन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौँ। नमस्कार, शुभरात्री।